नमस्कार म अनुज्ञा नेपाल। नमस्कार म प्रविज्ञा नेपाल। आज हामी कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा रहेको हामीलाई बोलाउँछन् हिमजुली शीर्षकको कविता वाचन गर्दै छौं। यो कविताका रचनाकार राष्ट्रकवि माधव प्रसाद घिमिरे हुन्। यो कविता सवाई छन्दमा रचिएको छ। हामीलाई बोलाउँछन् हिमजुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा। उकालीको चिसो पानी अञ्जुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला। वनभित्र ढुङ्गामाथि गाउलिन गोठालिनी, गाईलाई बोलाउलिन लालाओ दिनिनी। उनी सोधलिन हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई। डोरेटामा कस्तुरीले तिरिन चापी हेर्लन, पात पातै चरा नाच्ने पातलले घेर्लन। टाकुरामा कुहिरोको दौडा दौडी होला, लेक देखि इन्द्रिणीले बन बेसी छोला। भेडा चढ्ला निगलाको टुप्पा हिलाएर, चम्री चढ्ला चमराको झुप्पा झुलाएर। मग मग बुकी फुलको बासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला। नागियौमा उक्लियौला नेटो काटी आफै, जहाँबाट प्वाख खोल्छ नौरङ्गे राफे। हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैन नव मान्छे कोही पनि, खाली बजला पहरामा छहराको ध्वनि। छङ्गा छोरा भिरे भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला। हामी खाउला सामल तुमल झर झुर पारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी। हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, बिस लागि लागि सारा सास रोकिदेला। अघि बढो पाइले पिछे मुटु हाम्रो हान्छ, पछि फर्कु यतिन्जेलको दुखै खेर जान्छ। कल्ले आई हेर्छ हिउँमा पाइलाको छाप, के हिँडेछौ नगरेर आफ्नो नाप जाप। जो उठायो पाइलायो सो उठाइहाल्यो, जानो जोखिमको बाजी थाप्नु थापिहाल्यो। मर्ने पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ। जति चढ्यो उति बाँकी हिमजुली शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर। नदेखेको कुरा हेर्ने हामीलाई रहर। धन्यवाद।